पुरानो सरकारले हनुमान मात्र देख्यो ए अब यो नयाँ सरकारले कुलमान मात्र देख्यो सहरुङमध्ये यस्तो भइरहेछ एउटा सरकारले हनुमान बाहेक अरू नदेख्ने एउटा सरकारले कुलमान बाहेक अरू नदेख्ने अब मैले यसको मतलब कुलमानले दा हनुमानसँग दाजा होइन हनुमानले त अब हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान दुजा धुजाधुजा पारिहाले सहरमध्ये है त्यहाँ पाँच महिनाको तलब एकैचोटि हाजिरी नभएका मान्छेलाई कर्मचारीले खुवाइराखेका छन् आफ्नो पद बहाली यसको मतलब कुलमानले उत्तर दार्जिलिङ खोजियो कुलमानले मतलब स्वास्थ्य के अरे हाम्रो विद्युत प्राधिकरणलाई फाइदामै लिएका छन् तर कुलमान बाहेक अर्को मान्छे छैन त कुलमान बुढो भएपछि के गर्छ त्यो सरकारले यो कुलमान बुढो भएपछि अर्को कुलमान कसरी खोज्छ त विद्युत प्राधिकरण मात्रै छ र कुलमान मात्रै छ ने नेपाली एयरलाइन्स छैन अरू संस्थानहरू डुब्या छैनन् खालि किन कुलमानमा